नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको समाजवादी केन्द्र बनाउने अभियान जारी छ। प्रचण्डको अभियानलाई उनकै सत्ता सहयात्री दल नेपाली कांग्रेसले सशंकित नजरले हेरेको छ। उनकै दलका कतिपय नेता भने एमाले सहितको वाम गठबन्धनको तयारीमा पनि छन्, जसले गर्दा पार्टीभित्रै विभाजन आउन सक्ने सम्भावना पनि देखिन्छ। नजिकै गरेको निर्वाचनले दलहरूमाथि ध्रुवीकरणको व्यापक दबाव रहेको छ। अबको केही दिनमा दलहरूको कित्ता छुटिने नै छ। नमस्कार, यो न्यूज एट टुडे, म हेमराज भट्ट। मंसिरको मध्यपछि हिमाली जिल्लाहरूमा हिमपात हुने सम्भावना हुन्छ। हिमपातका बेला आवतजावत असहज हुन्छ नै, त्यसैले मंसिरको मध्यपछि निर्वाचन गराउन सम्भव हुँदैन भन्दैछ निर्वाचन आयोग। अनि निर्वाचन आयोगलाई निर्वाचनको तयारी गर्न 120 दिनको समय सीमा चाहिन्छ। त्यसैले निर्वाचनको मिति घोषणा गर्न हतार भइसक्यो। आयोगले सरकारलाई बारम्बार ताकेता गरेको छ, तर पनि सरकारले मिति भने घोषणा गरेको छैन। सरकार अहिले संसदमा अल्मलिएको देखिन्छ। वैशाखमा स्थानीय चुनाव सम्पन्न गरेको सरकारले मङ्सिरभित्र प्रदेश र सङ्घको निर्वाचन गर्ने तयारी गरेको थियो, तर साउनको दोस्रो साता लागिसक्दा पनि सरकारले निर्वाचनको कुनै सुरसार गरेको छैन। यद्यपि प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले निर्वाचनको मिति केही दिनभित्रै तोकिने आश्वासन दिँदै आएका छन्। निर्वाचन आयोगका अनुसार चुनावको प्रशस्त तयारी गर्न 4 महिना चाहिन्छ। स्थानीय निर्वाचनको बेला समय कम हुँदा सम्पूर्ण तयारी हतारमा गरेको आयोगको दाबी छ। निर्वाचन आयोगले यसअघि नै मङ्सिर 2 गतेका लागि सरकार समक्ष डेडलाइन पेश गरिसकेको छ, तर निर्वाचन आयोगले निर्वाचनको मिति तोक्न आग्रह गरेको 15 दिनभन्दा बढी बितिसक्दा समेत सरकारले निर्वाचनको मिति तोक्न सकेको छैन। मङ्सिर पहिलो हप्ताभन्दा पछि निर्वाचन गरेमा प्रभावकारी रूपमा मतदान नहुने आयोगले बताउँदै आएको छ। आयोगले विभिन्न चाडपर्व तथा हिमाली जिल्लामा हिउँ पर्ने कारण देखाउँदै मङ्सिर पहिलो साताभन्दा पछि निर्वाचनमा जान नहुने सुझाव दिएको थियो। सरकारले केन्द्रीय बजेट र प्रदेशको बजेट पारित गर्न तथा नागरिकता विधेयक पारित गर्न काममा व्यस्त भएकाले निर्वाचनको मिति घोषणा प्राथमिकतामा नपरेको आकलन गरिएको छ। संसदको कार्यकाल फागुन 11 सम्म रहेकाले मङ्सिरमै चुनाव नहुँदा पनि आपत्ति नहुने केहीको तर्क छ। चुनावको अरू सम्पूर्ण तयारी, सुरक्षादेखि लिएर सारा व्यवस्था, पैसादेखि लिएर सबै कुरोको व्यवस्था नेपाल सरकारको। उहाँहरूले गराउने चुनावको लागि पनि संसदबाट बजेट पास हुनु पर्यो। यो सबै कुराहरूको हेरेर मैले त्यस्तो हतार केही पनि देखाएको छैन। चुनाव माघमै गर्दा पनि केही बिग्रिँदैन, फागुनमै गर्दा पनि केही बिग्रिँदैन। किनभने 11 गतेसम्म मलाई लाग्छ त्यही 10-11 होला, के अरे जुन पहिलो संसद बस्यो त्यो बेलाबाट 5 वर्ष हो। त्यसैले त्यसको कुनै अर्थ छैन। सरकार जानी आलटाल गरे हो कि मैले कारणहरू हेरेको है। अब अरू त कारण मैले जानी रोकेको केही पनि देख्दिनँ होइन। प्रतिनिधि सभा र प्रदेश सभाको 5 वर्षको कार्यकाल कहिलेदेखि गणना गर्ने भन्ने स्पष्ट कानुनी व्यवस्था छैन। आयोगले पहिलो निर्वाचनको मितिलाई आधार मानेर आगामी निर्वाचनको मिति तोक्न सरकारलाई सुझाव दिएको थियो। 2074 सालको मौजुदा प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको पदावधि मङ्सिर 22 मा पूरा हुने निष्कर्ष सहित सोभन्दा अगाडि नै निर्वाचन सम्पन्न गर्ने गरी निर्वाचनको मिति तोक्न आयोगले परामर्श दिएको विज्ञप्तिमा उल्लेख छ। संविधानको धारा 85 ले प्रतिनिधि सभा तथा धारा 177 ले प्रदेश सभा अगावै विघटन भएकोमा बाहेक कार्यकाल 5 वर्षको हुने उल्लेख गरेको छ र संकटकालीन अवस्थामा वा आदेश लागू भएको अवस्थामा प्रतिनिधि सभा तथा प्रदेश सभाको कार्यकाल 1 वर्षमा नबढ्ने गरी थप गर्न सकिने व्यवस्था छ। 2074 साल मङ्सिरमा 10 र 21 गते गरी 2 चरणमा निर्वाचन भएको थियो। 2 चरणमा निर्वाचन गर्दा खर्च बढ्नेदेखि अन्य जटिलता आउने
आयोगको बुझाइ छ। राष्ट्रपति र उपराष्ट्रपतिको समेत पदावधि हेरेर 2079 साल पुसभित्र सम्पूर्ण नतिजा प्रकाशित गर्नुपर्ने आयोगको बुझाइ छ। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन 2079 साल फागुन 10 गतेभित्र गर्नुपर्ने बाध्यता रहेको आयोगले बताउँदै आएको छ। आगामी प्रदेश सभा तथा प्रतिनिधि सभा निर्वाचनमा 10 अर्ब रुपैयाँ खर्च हुने अनुमान आयोगले गरेको छ। अघिल्लो निर्वाचनमा 7 अर्ब 80 करोड खर्च भएकोमा हाल बढेको महँगी, तलब भत्तामा भएको वृद्धि र मतदाताको संख्यामा भएको वृद्धि लगायतका कारण करिब 10 अर्ब खर्च हुने अनुमान गरिएको आयोगको भनाइ छ। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको निर्वाचन 2074 साल मङ्सिर 10 मा पहिलो चरण र मङ्सिर 21 मा दोस्रो चरणमा सम्पन्न भएको थियो। प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको निर्वाचित मिति पहिलो नतिजा प्रकाशित भएको दिन अर्थात् 22 मङ्सिर 2074 लाई आधार मानी सो अगावै संघीय संसद सदस्य र प्रदेश सभा सदस्यको निर्वाचन सम्पन्न गर्नुपर्ने देखिएको छ। 22 मङ्सिर अगावै सम्पन्न गरी 2079 साल पुस मसान्तभित्रै परिणाम प्रकाशन गर्नुपर्ने बाध्यात्मक अवस्था रहेको छ। नेपालको संविधानको धारा 62 ले राष्ट्रपतिको निर्वाचन संघीय संसदका सदस्य र प्रदेश सभाका सदस्य मतदाता रहेको निर्वाचन मण्डलबाट हुने व्यवस्था गरेको छ। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन 2074 को दफा 4 अनुसार आयोगले राष्ट्रपतिको निर्वाचन पदावधि सकिनुभन्दा कम्तीमा 1 महिना अघि निर्वाचनको मिति तोकी जानकारी नेपाल सरकारलाई दिनुपर्ने हुन्छ। राष्ट्रपति तथा उपराष्ट्रपति पदको निर्वाचन 10 चैत 2074 मा भएको थियो। यसरी हेर्दा राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन 10 फागुन 2079 भित्र सम्पन्न गर्नुपर्ने कानुनी व्यवस्था छ। सबै कानुन र बाधाहरूलाई मध्यनजर गर्दै सरकारले छिटो निर्वाचनको मिति घोषणा गर्नु नै बुद्धिमानी हुने देखिन्छ। निर्वाचन नजिकिँदै गर्दा आम जनतालाई आफ्नो दलतर्फ आकर्षित पार्न दलहरू विभिन्न सहुलियतका योजना ल्याउँछन्। तर यसपटक महँगी विरुद्ध राहत खोजिरहेका आम उपभोक्तालाई चुनाव नजिकिएको आभास पनि भएको छैन। तर निर्वाचन आओस् वा नआओस् आम जनतालाई राहत पुर्याउनु सरकारको दायित्व नै हो। अहिलेको सरकार आफ्नो दायित्वबाट च्युत हुँदा आम जनताको घरमा चुलो बाल्न पनि नसकिने अवस्था हुँदैछ। यस्तै अभिव्यक्ति दिएका एकजना पूर्व मन्त्री भने अहिले ट्रोल भइरहेका छन्। म अहिले प्रतिनिधि सभा सदस्य छु। मैले नै घरमा एउटा सम्झौता गर्नुपर्ने परिस्थिति निर्माण हो। जम्मा जम्मी बढीमा अधिकतम हरेक छाकमा एक खालको तरकारी पाक्नेछ भन्ने चाहिँ सम्झौता गृहमन्त्रीजीसँग गरेर अगाडि बढ्नुपर्ने स्थिति सिर्जना भयो। 2 थरी तरकारी पकाउन सक्ने अवस्था कमसेकम मेरो चाहिँ छैन है। गत साउन 2 गते नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले उपभोक्ता हित संरक्षण विभागले आयोजना गरेको कार्यक्रममा पूर्व मन्त्री भए पनि घरमा 2 थरी तरकारी पकाएर खान सक्ने अवस्था नभएको बताए। मूल्य वृद्धि अचाकली बढेको औल्याउँदै आफू मन्त्री भइसकेको व्यक्ति तथा सांसदको पनि यस्तो हालत रहेको भन्दै गरिबीको रेखामुनि रहेका नेपालीहरूको अवस्था के होला भन्दै प्रश्न गरेका थिए। ग्यावालीको कुरामा आम नेपालीहरूको चासो बढ्यो। तर त्यसको भोलिपल्टै सामाजिक सञ्जालमा ग्यावालीले विभिन्न परिकारका खाना खाइरहेको एउटा तस्बिर सार्वजनिक भएसँगै उनीमाथि व्यङ्ग्य सुरु हुन थाल्यो। तर उनले खाना खाइरहेको भाइरल तस्बिर अमेरिका गएको बेला 4 वर्ष अगाडि खाना खाइरहँदा खिचिएको भन्ने कुरा बाहिर आयो। सांसद ग्यावालीको कुराको आशय नबुझ्दै सामाजिक सञ्जालमा उनको चर्को आलोचना गरिए पनि सर्वसाधारण जनता भने अहिले महँगीको मारमा छन्। पछिल्लो केही महिना यता खाने तेल, साग, तरकारी, इन्धन लगायतका वस्तुमा भएको मूल्य वृद्धिका कारण निम्न आयस्तर भएकाहरूलाई 2 छाक टार्न पनि धौधौ हुने अवस्था छ। मूल्य वृद्धिसँगै कमजोर आर्थिक अवस्था भएका विपन्न परिवारलाई साँझ बिहान पकाएर खानुपर्ने तरकारीको जोहो कसरी गर्ने भन्ने चिन्ता बढेको सर्वसाधारणको गुनासो छ। कृषिमा अब धेरै त्यस्तै अनुसार सरकारले अलिकति ध्यान दिएको पनि छैन। अब कृषि क्षेत्रमा अब विश्वकै हिसाबले कुरा गर्दा पनि तपाईँको अब कृषिमा धेरै मान्छे आबद्ध छन् नेपालको।
अब कृषिमा आबद्ध भएको कारणले गर्दा पनि तपाईँको कृषिमा अहिलेसम्म बाहिरबाटै तपाईँको तरकारीहरू खाद्यान्नहरू ल्याउनु पर्छ। गाह्रो छ। अब सरकारले अलि ध्यान पुर्याइदिए अलिकति हामीलाई पनि सजिलो हुन्थ्यो कि भन्ने कुरा हो होइन। अब रासायनिक मलहरू पनि अब भनेको समयमा पाउँदैन पर्याप्त मात्रामा। अब त्यो पाइए पनि तपाईँको महँगो पर्छ धेरै। त्यो अनुसारले लागि धेरै गाह्रो छ हामी कृषकहरूलाई। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार असार 22 गतेसम्म स्थानीय काउलीको मूल्य 56 रुपियाँ रहेको थियो भने अहिले बढेर 80 रुपियाँ पुगेको छ। हरियो खुर्सानी 45 रुपियाँबाट बढेर 50 रुपियाँ पुगेको छ। न्यूरो 56 रुपियाँबाट बढेर 90 रुपियाँ पुगेको छ। एक दर्जन केराको मूल्य 146 रुपियाँ थियो भने अहिले बढेर 160 रुपियाँ पुगेको छ। रातो मुला 45 रुपियाँबाट बढेर 50 पुगेको छ। नेपालको आधा जनसङ्ख्या कृषि पेसामै आश्रित भए पनि खाद्यान्न आयातका लागि भने भारतकै भर पर्नुपर्ने अवस्था छ। परम्परागत तरिकाले खेतीपाती गर्दा उत्पादनमा वृद्धि हुन सकेको छैन। सरकारले कृषिमा आधुनिकीकरण गर्न सकेमा कृषिमा आत्मनिर्भर हुने सर्वसाधारणको भनाइ छ। समयमा मल बिउ नपाउँदा किसानहरूले तरकारी तथा अन्न उत्पादन गर्न सकिरहेका छैनन्। अहिले बजारमा दैनिक उपभोग्य वस्तुमा भएको मूल्य वृद्धिको असर विपन्न वर्गलाई बढी परेको छ। सरकारहरूले उत्पादनहरूमा ध्यान दिनु पर्यो। हामी जस्तोलाई त गाह्रो भइरहेछ भने स्टुडेन्टहरू अरू आर्थिक अवस्था कमजोर हुनेहरूलाई झन् गाह्रो हुन्छ। त्यसैले अब सरकारले यस्तोलाई ध्यान दिनु पर्यो। वर्षातको समयमा माग र उत्पादनको असमानताले सधैँ तरकारीको मूल्य बढ्ने गरेको कालीमाटी तरकारी तथा फलफुल विकास समितिले जनाएको छ। उत्पादन भएका तरकारी पनि वर्षाको समयमा सडक अवरुद्ध हुँदा बजारसम्म पुग्न सकेका छैनन्। कतिपय व्यवसाय भने भारतबाट तरकारीको आयात ठप्प भएकाले तरकारीको भाउ बढेको तर्क गर्छन्। मूल्य वृद्धि अस्वाभाविक ढङ्गले बढ्दै गए पनि यसको अनुगमन गरी मूल्य नियन्त्रण गर्नेतर्फ सरकारले अहिलेसम्म कुनै पहल गरेको छैन। बर्खामा हरियो तरकारीको मूल्य केही वर्ष पानीका कारण तरकारी कुहिने बिग्रने हुँदा औसतमा किलोमा 2-4 रुपियाँ बढ्नु स्वाभाविक नै हो। अचाक्ली बढ्नु भने गलत भएको व्यवसायी स्वयं बताउँछन्। यो अहिले बेमौसमी तरकारीहरू आएर पनि हो, अनि पानी धेरै परिरहेको बेला उत्पादन त्यति नभएर पनि हो खास कारण चाहिँ। कहिलेकाहीँ व्यवसायहरूले दुःख र अप्ठ्यारोको समयलाई कमाउने अवसरका रूपमा लिने गर्दा बजारमा मूल्य वृद्धि पनि अत्याधिक हुने गर्दछ। तर बजारमा निरन्तर बढ्दो मूल्य वृद्धिलाई नियन्त्रण गर्ने निकाय भने मौन बसिदिँदा सर्वसाधारण जनता भने बढी मारमा परेका छन्। अनुगमन तथा नियन्त्रण गर्ने जिम्मेवारी पाएको सम्बन्धी निकायले समय समयमा बजारको अनुगमन गरिदिएमा केही हदसम्म भए पनि आफूहरूले महँगीको मार खेप्नु नपर्ने आम उपभोक्ताहरूको भनाइ छ। अहिले विदेशी मुद्रा सञ्चितमा आएको कमीका कारण देश आर्थिक सङ्कटमा फस्न सक्छ भन्दै व्यापक चिन्ता व्यक्त गरिँदैछ। नेपालमा विदेशी मुद्राको मुख्य स्रोत पर्यटन हो। तर पछिल्लो समय कोभिड यता नेपालको पर्यटन उद्योग एकदमै खस्किएको छ। सरकारले पर्यटन बढाउने भन्दै सन् 2020 मा घोषणा गरेको पर्यटन वर्ष कोरोनाका कारण फिर्ता लिनु परेको थियो। यसपटक कोभिडबाट केही राहत पाइएपछि सरकारले फेरि एकपटक देशमा पर्यटन भित्याउने योजना ल्याएको छ। वार्षिक 20 लाख पर्यटकहरू भित्याउने लक्ष्यसहित तत्कालीन केपी ओली नेतृत्वको सरकारले सन् 2020 लाई भ्रमण वर्षका रूपमा घोषणा गर्यो। यसअघि दुई पटक सन् 1998 र सन् 2011 मा भ्रमण वर्ष सफल रूपमा मनाइएकोमा तेस्रो पटक मनाइने लागेको भ्रमण वर्षलाई निकै उत्साहका साथ हेर्दै सरकारले तयारी तीव्र बनायो। 65 करोड रुपियाँ बजेट राखेर भ्रमण वर्षको घोषणा गर्दै 1 जनवरीमा धुमधामका साथ भ्रमण वर्षको औपचारिक शुभारम्भ भयो। त्यसपछि 7 जनवरीमा संसारभरका नेपाली मिसन र कूटनीतिक नियोगले पनि यस अभियानको शुभारम्भ गरे। तर सन् 2019 को डिसेम्बरबाटै विश्व महामारीका रूपमा देखा परेको कोरोना भाइरसका कारण यो अभियान नराम्ररी प्रभावित बन्न पुग्यो। खास गरेर चिनिया र भारतीय पर्यटकलाई प्राथमिकतामा राखेर सरकारले दुई मुलुकबाट मात्रै ठूलो संख्यामा पर्यटक आउने योजना बनाएको थियो। तर त्यो सोचे अनुरूप भएन। कोरोना महामारीका कारण विश्व नै त्रसित बनेपछि एक देशबाट अर्को देशमा आउजाउ
गर्न निकै कठिनाइ हुन थाल्यो र अन्ततः सरकारले नेपाल भ्रमण वर्ष 2020 लाई स्थगित गर्यो। भ्रमण वर्ष स्थगित भएसँगै त्यतिबेला सरकारले अब एक दशक अर्को भ्रमण वर्ष घोषणा नगर्ने बताएको थियो। तत्कालीन पर्यटन मन्त्री योगेश भट्टराईले आगामी दशकलाई भ्रमण दशक घोषणा गर्ने तर अब कुनै पनि वर्ष विशेषलाई भ्रमण वर्ष घोषणा नगरिने बताएका थिए। तर अहिले फेरि शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकारले सन् 2023 देखि सन् 2033 सम्मलाई नेपाल भ्रमण दशक घोषणा गर्ने तयारी गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पर्यटन पुनरुत्थान कार्य योजना सार्वजनिक गर्दै नेपाल भ्रमण दशक घोषणा गर्ने तयारी गरेको हो। पर्यटन मन्त्री जीवनराम श्रेष्ठले कार्यभार सम्हाल्ने क्रममा रिकभरी प्लान ल्याउने निर्णय गरे अनुसार मन्त्रालयले पर्यटन पुनरुत्थान कार्य योजना सार्वजनिक गरेको छ। कार्य योजना प्रस्तुत गर्दै मन्त्रालयका सहसचिव होम प्रसाद दैटेलले सन् 2023 देखि 2033 लाई नेपाल भ्रमण दशक 3 महिनाभित्र घोषणा गरिसक्ने तयारी रहेको बताएका छन्। मन्त्रालयले पर्यटन क्षेत्रमा अनवरत रूपमा योगदान गर्ने व्यक्तिलाई सम्मान स्वरूप परिचय पत्र दिने कार्य योजना पनि बनाएको छ। सहसचिव लैटेलका अनुसार नेपालमा विदेशी चलचित्र छायाङ्कनका लागि विदेशी चलचित्र निर्माता र कलाकारलाई आकर्षण गर्ने विभिन्न सहुलियतको व्यवस्था गर्नेछ। सरकारले सगरमाथा आधार शिविरबारे अध्ययन गर्न समिति पनि गठन गर्ने भएको छ। कार्ययोजना प्रस्तुत गर्दै सगरमाथा आधार शिविरको ऐतिहासिकता, वर्तमान अवस्था र भविष्यको जोखिमका सम्बन्धमा अध्ययन गर्न सगरमाथा आधार शिविर अध्ययन समिति गठन गरी त्यसैको सुझावका आधारमा शिविरको वैज्ञानिक व्यवस्थापन गरिने भएको छ। यस्तै काठमाडौँ उपत्यका लगायतका अन्य पर्यटकीय स्थलमा पर्यटनको बस पार्क निर्माणको कामलाई 6 महिनाभित्र अगाडि बढाउने सरकारले घोषणा गरेको छ। नेपालको पर्यटन क्षेत्रको दिगो विकासका लागि सन् 2023 देखि 2033 को दशकलाई नेपाल भ्रमण दशकको रूपमा मनाउन आवश्यक तयारी अगाडि बढाउने, कम्युनिटी बेस्ड टुरिज्म, इको टुरिज्म लगायत पर्यटन क्षेत्रमा विश्वव्यापी रूपमा अभ्यास हुँदै आएका अन्य नयाँ अवधारणाको सम्बन्धमा अध्ययन अनुसन्धान गरी विकास एवं प्रवर्धन गर्ने, पर्यटन क्षेत्रमा अनवरत योगदान गर्ने व्यक्तिहरूलाई सम्मान स्वरूप परिचय पत्र उपलब्ध गराउने, विदेशी चलचित्र छायाङ्कनको लागि विदेशी चलचित्र निर्माता एवं कलाकारहरूलाई आकर्षण गर्न विभिन्न सहुलियतहरूको व्यवस्था गर्ने, सगरमाथा आधार शिविरको ऐतिहासिकता, वर्तमान अवस्था र भविष्यको जोखिमका सम्बन्धमा अध्ययन गर्न सगरमाथा आधार शिविर अध्ययन समिति गठन गरी सो समितिको सुझावका आधारमा आधार शिविरको वैज्ञानिक व्यवस्थापन गर्ने, उपत्यकाभित्रका प्रमुख ऐतिहासिक सम्पदाहरू घुम्न जाने पर्यटकहरूको सुविधाका लागि एकद्वार प्रणालीबाट प्रवेश अनुमति शुल्क लिने व्यवस्था मिलाउने, विमानस्थलभित्र सञ्चालन हुने बस सेवालाई सुदृढ एवं व्यवस्थित गर्ने, उपत्यका लगायत अन्य पर्यटकीय स्थलहरूमा पर्यटक बस पार्क निर्माणको कामलाई अगाडि बढाउने। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले मन्त्रालयले घोषणा गरेको 73 बुँदे कार्य योजनाले कोरोना महामारीले परेको असरलाई पुनरुत्थान गरी पर्यटन व्यवसायलाई प्रवर्धन गर्ने काम गर्ने दावी गरेका छन्। सरकारले नेपाललाई विश्वको एक पर्यटन आवागमनको केन्द्र बनाउने गरी काम गर्ने तयारी गरेको छ। विगतमा कुनै एक वर्षलाई भ्रमण वर्षका रूपमा मनाएर पर्यटन क्षेत्रको विकास गर्ने गरिएको भए पनि वर्तमान सरकारले एक दशकलाई नै नेपाल भ्रमण वर्ष मनाउने घोषणा गरिने मन्त्री श्रेष्ठले बताए। उनले पर्यटन प्रवर्धन र विकासको अभियान निरन्तर रूपमा लागे मात्रै सरकारले पर्यटन विकासमा लिएको लक्ष्य र चाहना पूरा हुने जिकिर गरे। नेपाल भ्रमण वर्ष घोषणा मन्त्रालयको मात्रै नभएर सरकारको कार्य योजना हो। मन्त्रालयको भ्रमण दशक बारे प्रधानमन्त्री शेरबहादुर देउवा समेत सकारात्मक देखिएका छन्। दशकलाई नै पर्यटन वर्ष भनेर भने पर्यटक दशक भनेर चाहिँ अगाडि बढाउँ भन्ने एउटा सोचाइ चाहिँ अगाडि बढाएका छौँ र यसले यो एउटा पर्यटनको चाहिँ प्रवर्धनको कुरा, विकासका कुराहरू भनेको यो एउटा अभियान हो भन्ने मलाई लाग्छ। यो एकै दिनमा एकै वर्षमा यसको कार्य सम्पन्न हुने कुराहरू होइन। यो एउटा अभियानको रूपमा निरन्तर रूपमा हामीले लैजानुपर्छ। यसो भयो भने मात्र हामीले लिएका लक्ष्यहरू, राष्ट्रले लिएका लक्ष्यहरू, हाम्रा चाहनाहरू हामीले पुरा गर्न सक्छौँ। पर्यटन मन्त्रालयको तर्फबाट आफ्नो कार्ययोजना त हुँदै हो, यो सरकारको एउटा चाहिँ कार्ययोजना हो। यस विषयमा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँसँग मेरो चाहिँ कुराकानी भएको छ र प्रधानमन्त्रीज्यूले पनि यो पर्यटन क्षेत्रको प्रवर्धनको लागि के गर्नुपर्ने हो तपाईँले अगाडि बढाउनुहोस् भनेर उहाँले चाहिँ त्यो एउटा ब्याकअप चाहिँ गर्नुभएको छ। मन्त्रालयले कोरोना महामारीबाट शिथिल बनेको पर्यटन क्षेत्र पुनरुत्थानका लागि गैर आवासीय नेपाली संघको नेतृत्वमा
एक नेपाली एक विदेशी साथी नेपाल पछाउ अभियान समेत चलाउने घोषणा गरेको छ। यस्तै मन्त्रालयले हिमाल आरोहणका लागि 5800 मिटरदेखि 8000 मिटरसम्मका थप हिमचुलीहरूको आरोहण 6 महिनाभित्र खुल्ला गर्ने तयारी गरेको छ। यस्तै प्रयोगमा नआएका विमानस्थललाई वैकल्पिक रूपमा प्रयोगमा ल्याउने घोषणा समेत मन्त्रालयले गरेको छ। काठमाडौँ उपत्यकाभित्र रात्रिकालीन पर्यटनको प्रारम्भ र प्रवर्धन गर्न काठमाडौँ, पाटन, भक्तपुर र कीर्तिपुरमा रात्रिकालीन सम्पदा यात्रा आगामी 2 वर्षभित्र सञ्चालन गर्ने पनि तयारी रहेको छ। क्लिन नेपाल ग्रिन नेपालको अवधारणा अन्तर्गत प्रदेश, स्थानीय सरकार, नागरिक समाज र निजी क्षेत्रसँगको सहकार्य गरी महत्त्वपूर्ण पर्यटकीय स्थलमा राष्ट्रिय सरसफाई एवं रङरोदन अभियान 1 महिनाभित्र चलाउने घोषणा गरिएको छ। यसअघि कोरोना महामारीका कारण बीचमै आएर स्थगित गर्नु परेको भ्रमण वर्ष यसपटक 1 दशकलाई नै भ्रमण वर्ष मनाउने तयारी गरिरहँदा सरकारको तयारी कस्तो हुन्छ, सरकारको यो योजना सफल हुन्छ वा हुँदैन भन्ने आम चासोको विषय बनेको छ। अझै 50 भन्दा बढी विधेयक संसदमा विचाराधीन छन्। सरकारले निर्वाचन अघि सबै विधेयक पारित गराउँदै जाने नीति लिए अझै केही समय लाग्छ। विधेयक पारित गर्न निर्वाचन आचार संहिताले नछेकोस् भन्ने सरकारको चाहना हुन सक्छ, तर अन्तिम समयमा सबै काम थाती राख्ने अनि हतार गर्ने प्रवृत्ति हाम्रो राजनीतिको रोग नै बनेको छ। यस्तो प्रवृत्ति देश हितमा प्रत्युत्पादक बनेको छ। हवस् त आजलाई न्युज या टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।